rubusnews.com अब कुनै पनि देशको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आफ्ना जनताहरू खुसी पार्नको निम्ति अथवा अहिले प्रत्येक देशको सरकारको उद्देश्य के छ भन्दाखेरि लोक कल्याणकारी राज्यको स्थापना गर्ने, जनतालाई बढीभन्दा बढी सेवा सुविधाहरू उपलब्ध गराउने र त्यही अनुरूप हाम्रो देशमा पनि सङ्घीय सरकार, प्रदेश सरकार र अहिले आएर स्थानीय सरकारले आफ्नो नीति तथा कार्यक्रम र त्यो सँगसँगै बजेट पनि प्रस्तुत गरेका छन्। र प्रत्येक नीति तथा कार्यक्रमहरूको उद्देश्य के हुन्छ भन्दाखेरि जनतालाई खुसी पार्ने र जनताहरूका आशाहरूलाई वृद्धि गर्ने त्यो उद्देश्य नीति तथा कार्यक्रममा हुन्छ र त्यही अनुरूप प्रत्येक सङ्घीय, प्रदेश र स्थानीय सरकारले आफ्ना नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने गर्दछ र अहिले हाम्रो देशमा पनि तिनै निकायले आफ्ना नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको छ र यति धेरै नीति तथा कार्यक्रमहरूमा धेरै कार्यक्रमहरू तिनै तहले प्रस्तुत गरेको हामीले देखेका छौँ र त्यही अनुरूप तिनै तहका निकायहरूले, तिनै तहका सरकारहरूले आफ्नो बजेट पनि प्रस्तुत गरेका छन्। तर हामीले नीति तथा कार्यक्रम र बजेटलाई यदि हेर्ने हो भने कता कता त्यो नीति तथा कार्यक्रमसँग बजेट नमिलेको जस्तो मैले अनुभव गरेको छु, किनकि नीति तथा कार्यक्रममा धेरै कुराहरूलाई समावेश गरेको छ तर बजेट वास्तवमा भन्ने हो भने त्यो अनुरूप आउन सकेको छैन र बजेटमा जनताको धेरै अपेक्षा हुन्छ र छन अब स्थानीय सरकारको अहिले कुरा गर्ने हो भने स्थानीय सरकारप्रति जनताले धेरै आशा राखेका छन् तर त्यो स्थानीय जनताहरूको आशा अनुरूप अहिलेको बजेट कता कता सबै क्षेत्रलाई एउटा किसिमको भुलाउने किसिमको अथवा कनिका छरेको जस्तो भइरहेछ र अर्थशास्त्रको दृष्टिकोणले यदि हेर्ने हो भने पहिलो कुरा बजेट प्रस्तुत गर्दाखेरि स्थानीय जनताको आकाङ्क्षाहरू के छन्, स्थानीय जनताहरूका आशाहरू के छन् र स्थानीय जनताले विकासको अनुभव गर्ने किसिमको बजेट आउनुपर्ने हो। तर त्यो कता कता स्थानीय जनताको आशा र भरोसा यो बजेटले कता कता मेल नखाएको जस्तो मलाई लागिरहेछ, किनकि अहिले वास्तवमा सरकारले विगत 2 वर्षदेखि जुन यो कोभिडको हाम्रो देशमा समस्या आइरहेछ, यो हाम्रो देशको मात्र समस्या नभइकन विश्वव्यापी रूपको समस्या हो। झन् अहिले अब यो दोस्रो लहरपछि अब तेस्रो लहर आउने सम्भावना व्यापक रूपले विश्व समुदायले आज भनिराखेका छन् र डेल्टा यो भेरिएन्ट जुन प्लस छ त्यो इन्डियामा अहिले देखिसकेको छ र त्यसका केही सिम्टमहरू नेपालमा पनि देखा पर्न थालिसकेका छन् र त्यो तेस्रो लहरलाई कसरी, त्यो तेस्रो लहरबाट हामी बच्न सक्छौँ त्यतातिर बजेटले बढी फोकस गर्नुपर्ने हो। तर अब स्थानीय सरकारले केही न केही त त्यतातिर फोकस गरिरहेछ बजेट मार्फत, तर त्यतिले भोलि त्यो तेस्रो लहर हामीले ठेक्न सक्छौँ सक्दैनौँ, त्यसमा विशेष किसिमले स्थानीय सरकारले पनि जुन फोकस गर्नुपर्ने हो त्यो नगरिकन अन्य धेरै क्षेत्रहरूलाई, जनतालाई त्यत्तिकै खुसी पार्नको निम्ति बजेट विनियोजन भएको जस्तो मलाई लागिरहेछ। र यसरी के छ भन्दाखेरि पहिलो कुरा अब स्थानीय सरकारले आफ्ना साधन स्रोतहरू के छन् त्यो साधन स्रोतको पहिचान गर्नुपर्छ र स्थानीय स्तरको जल्दाबल्दा समस्याहरू के छन्। अहिले हामीले यदि बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका
शुक्लाफाटा नगरपालिका अथवा दोधरा चाँदनी नगरपालिकाको यदि कुरा गर्ने हो भने यहाँको स्थानीय सरकारले बजेट प्रस्तुत गर्नुभन्दा पहिला यहाँका स्थानीय साधन स्रोतहरू के हुन्, यहाँका जल्दाबल्दा समस्याहरू के हुन्, त्यसलाई पहिचान गरेर त्यतातिर आफ्नो बजेटलाई जुन फोकस गर्नुपर्ने हो, बजेटलाई जुन वितरण गर्नुपर्ने हो, त्यो नभएको जस्तो मैले महसुस गरिरहेको छु। अब कार्यक्रम तथा नीतिहरू यदि हेर्ने हो भने त्यो राम्रो छ, किनकि जुन ट्रेडिसनल वेले चलिआएको परम्पराहरू छ, त्यही ट्रेडिसनल वेको अथवा परम्परागत जुन ढाँचा छ, जुन हाम्रो सङ्घीय सरकारले बजेट प्रस्तुत गर्छ, प्रदेश सरकारले जुन बजेट प्रस्तुत गर्छ, स्थानीय सरकारले जुन बजेट प्रस्तुत गर्छ र त्यही अनुरूप विगतमा जसरी बजेट प्रस्तुत हुँदै आएका थिए र त्यही अनुरूप अहिले पनि सबै तिनै तहको बजेटलाई यदि हेर्ने हो भने त्यसरी नै बजेट प्रस्तुत हुँदै आइरहेको छ र कुनै कुनै कुरामा बजेट अहिलेको अवस्थामा विनियोजित नगरे पनि हुन्थ्यो, तर त्यतिकै पोलिटिकल कन्सियसको आधारमा त्यो बजेट त्यतातिर कनिका छरे जस्तै विनियोजित भएको जस्तो मैले आभास गरेको छु। र अहिले वास्तवमा हेर्ने हो भने यहाँका स्थानीय तहको जल्दोबल्दो समस्या भनेको, पहिलो समस्या भनेको त कोभिड नै हो र त्यसपछि जल्दोबल्दो समस्या यहाँका धेरैजसो युवा शक्तिहरू बेरोजगार छन्, उनीहरूमा कुनै सिप छैन र अहिले हामीले देखिरहेछौँ यो कोभिडको बेलामा इन्डिया जानेको ठुलो सङ्ख्यामा लाइन लागेको हुन्छ। कोभिडले गर्दाखेरि विगत अघिल्लो वर्षमा पनि हामीले हेऱ्यौँ धेरैजसो युवाहरू स्वदेश फर्के, यहाँ कुनै रोजगारीको अवसर उनीहरूले प्राप्त गर्न सकेन। अझ फेरि 2-3 महिना बसेर जीवनयापनका निम्ति जीवनयापन गर्न यहाँ एकदमै धौधौ परेको कारण स्थानीय सरकार अथवा प्रदेश सरकारले उनीहरूलाई कुनै किसिमको त्यस्तो व्यवस्था गर्न नसकेको कारणले गर्दाखेरि अझ उनीहरूले विदेश पलायन हुनुपर्ने अवस्था आयो र दोस्रो लहर आउँदाखेरि अझ धेरैजसो युवा, लाखौँ युवाहरू हाम्रो स्वदेश फर्के र अहिले अब यो 3 महिना जति भयो र 3 महिनामा अझ हामीले यसो इन्डिया नाकातिर हेर्दै हो भने अझ हाम्रा युवाहरू, बेरोजगार युवाहरू इन्डिया जाने लाइन लागिरहेछ र त्यसलाई कसरी, त्यो समस्या भनेको यो सुदूरपश्चिमको, वास्तवमा हामी सुदूरपश्चिमको यदि हेर्ने हो भने सुदूरपश्चिमको टटकारो समस्या, हाम्रा युवा युवतीहरू जुन आफ्नो सिप र आफ्नो पसिना अथवा स्वेट एन्ड ब्लड भन्छ जसलाई हामी, त्यो स्वदेशमा पोख्नुपर्ने, स्वदेशको विकास गर्नुपर्ने, प्रदेशको विकास गर्नुपर्ने र त्यो उनीहरूमा इच्छा हुँदाहुँदै पनि उनीहरूले यहाँ त्यस्तो कुनै सुअवसर प्राप्त नगर्न सक्दाखेरि आज बाध्य भएर आफ्नो जीवनयापनका निम्ति उनीहरू विदेश जानुपर्ने व्यवस्था छ। र यसरी जुन युवा बेरोजगार छ, त्यो युवा बेरोजगार लक्षित कार्यक्रम स्थानीय सरकारले जुन ल्याउनुपर्ने, जुन स्वीपयुक्त कार्यक्रम स्थानीय सरकारले ल्याउनुपर्ने हामी देखिरहेछौँ। नीति तथा कार्यक्रममा त सरकारले त्यो व्यवस्था गरेको छ, स्थानीय सरकारले पनि त्यसको व्यवस्था गरेको छ, रोजगारी दिने भन्ने पनि व्यवस्था गरेको छ, तर कसरी त्यो युवाहरूलाई रोजगारी सृजना गर्न सकिन्छ, तिनीहरूलाई कसरी विकासको बाटोमा पार्टिसिपेट गराउन सकिन्छ भन्नेतिर बजेट कता कता त्यो अलमलिएको जस्तो मैले महसुस गरेको छु र त्यो कारणले गर्दाखेरि यहाँका युवाहरूले त्यस्तो कुनै अवसर प्राप्त गर्न सकिराखेका छैनन् र बाध्य भएर उनीहरू बेरोजगारीको दलदलमा जुन यहाँ आएर फसिराखेका छन् र बाध्य भएर उनीहरू आज विदेशतिर पलायन भइरहेका छन्। त्यसै स्थानीय सरकारले वास्तवमा त्यस्ता युवाहरूलाई कसरी व्यवस्थित गर्ने र कसरी स्वरोजगार सृजना गर्ने, कसरी तिनीहरूलाई सिप मात्र होइन, सिपका नीति तथा कार्यक्रममा हामी हेऱ्यौँ बजेटमा पनि त्यो विनियोजन गरेको छ केही रकम, तर के छ भन्दाखेरि वास्तवमा त्यो जुन नीति तथा कार्यक्रममा त्यस्ता कार्यक्रम आएका छन्, नआएका होइन, तर जुन जनस्तरमा जुन युवाहरूले त्यहाँसम्म पहुँच पाउनुपर्ने हो त्यो पहुँच पाउन सकिराखेका छैनन् र त्यो कता कता आसेपासे कार्यकर्ताहरूको भरण पोषणको एउटा थलो बनेको जस्तो मैले महसुस गरेका छन्। किनकि हामीले देख्यौँ विगत वर्षमा पनि बेरोजगार युवाहरू होइन धेरै सङ्ख्यामा इन्डियामा जुन रोजगारी गर्थे तिनीहरू नेपालमा फर्के, तर
स्थानीय सरकारले तिनीहरूलाई कुनै किसिमको रेखदेख गर्न सकेन, कुनै किसिमको हातेमालो गर्न सकेन र विवश भएर अहिले पनि तिनीहरू त्यहाँ जान बाध्य भयो। र अर्को कुरा के छ भन्दाखेरि अहिले हामी सुदूरपश्चिममा वास्तवमा कोभिड इन्डियामा फैलिन्छ र इन्डियामा फैलिसकेपछि बाध्य भएर त्यहाँ पनि हाम्रा युवाहरूले जब रोजगारी गुमाउँछन् र तिनीहरू स्वदेशवृत्ति हुन्छन् र स्वदेशवृत्ति हुँदाखेरि यहाँ कोभिडको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेछ र अहिलेको अवस्थामा हामीले हेर्दाखेरि सुदूरपश्चिममा अहिले अस्पतालहरूको अवस्था यदि हेर्ने हो भने दयनीय अवस्था हामीले महसुस गर्छौँ। यहाँका अस्पतालहरूमा न बेड थिए, न अक्सिजन थियो, न एन्टिबायोटिकहरू कुनै स्थानीय सरकारले उपलब्ध गराउन सक्यो, न सरकारले उपलब्ध गराउन सक्यो र जसले गर्दाखेरि अहिले सुदूरपश्चिममा हामीले हेर्ने हो भने धेरै युवाहरूको राम्रा युवाहरूको अकालमै उनीहरूले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था हो। र यसलाई अहिलेको बजेटले पनि, किनकि अहिले पनि हामीले कोभिडबाट पार पाउन सकिरहेको छैन, तेस्रो लहरको सम्भावना विद्यमानै छ, तसर्थ सरकारले जसरी त्यसलाई पहिलो प्राथमिकता दिनुपर्ने हो, अन्य केही कार्यक्रमलाई छोडेर पनि त्यतातिर जे प्राथमिकता दिनुपर्ने हो त्यो नदिएको होइन, सरकारले दिएको छ। स्थानीय सरकारले त्यसमा केही ध्यान त दिएको छ, तर जति दिनुपर्ने हो त्यो नदिएको जस्तो मैले आभास पाएको छु। र यसो मैले अब स्थानीय सरकारको नीति तथा बजेट विनियोजन हेर्दाखेरि केही नचाहिने कामहरू जुन अहिलेको अवस्थामा नगरे पनि हुन्थ्यो त्यस्ता कामहरूमा सरकारले ग्राह्यता दिएको जस्तो मैले महसुस गरेको छु। र यसरी भोलि अब यदि तेस्रो लहर आउने हो भने त्यो समस्या सुदूरपश्चिमले अझ टटकारो रूपमा झेल्नुपर्ने जस्तो मैले महसुस गरेको छु। र यसका साथै अब सरकारले अब धेरै क्षेत्रहरू, अब शिक्षा, स्वास्थ्य, पर्यटन, यातायात सबै क्षेत्र नीति तथा कार्यक्रममा पनि समेटेको छ र आफ्नो बजेटमा पनि के रकमहरू विनियोजित गरेको छ। तर कसरी हामीले अहिले के छ भन्दाखेरि नेपालमा वास्तवमा सम्भावना हेर्ने हो भने पर्यटनको सम्भावना हो, कृषि क्षेत्रको सम्भावना हो, जलविद्युतको सम्भावना हो। तर अब यो नीति तथा कार्यक्रम, स्थानीय सरकार र बजेट विनियोजन यदि हेर्ने हो भने यस्तो गरिनेछ त्यो गरिनेछ, समन्वय गरिनेछ भनेर उल्लेख त गरेको छ। तर के छ भन्दाखेरि ती जति पनि यस्ता विभिन्न क्षेत्रमा स्थानीय सरकारले जुन कार्यक्रम अथवा योजना जुन ल्याएको छ त्यो यो गरिनेछ अथवा समन्वय गरिनेछ भन्नुभन्दा यो कार्यक्रम, यो योजना यति समयमा यति दिनभित्र जनतालाई हित हुने किसिमले, जनताले अनुभूति प्राप्त गर्ने किसिमले हामीले यो सीमाभित्र सक्छौँ भन्ने उद्देश्यका साथ यदि बजेट अथवा नीति तथा कार्यक्रम आइदिएको भए त्यो अझ बेस हुन्थ्यो। र जसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि जुन हाम्रो सङ्घीय सरकारको परम्परा छ, प्रदेश सरकारको पनि त्यही परम्परा हुन गयो र स्थानीय सरकारको परम्परा पनि अहिले के भइदियो भन्दाखेरि त्यस्ता योजनाहरू असारे योजनाहरू भयो। अहिले हामीले स्थानीय सरकारका यदि योजनाहरू यदि हेर्ने हो भने सबै अहिले असार महिना अब सुरुवात भइरहेछ। सङ्घीय सरकारका योजनाहरू पनि असार महिनामै समाप्त गर्ने र प्रदेश सरकारको पनि त्यही भइरहेछ। स्थानीय सरकारका यदि योजनाहरू हेर्ने हो भने सबै बजेटलाई समयमा विनियोजन नगरिदिँदाखेरि र असारमा आउँदाखेरि सबै बजेट सक्नुपर्ने एउटा बाध्यकारी व्यवस्थाको कारणले गर्दाखेरि त्यो योजनामा गरिएको खर्च त्यो पानीमा बालुवा बगाए जस्तो अहिले भइरहेछ। र धेरै योजनाहरू हामीले अहिले हेरिरहेछौँ स्थानीय सरकारका, ती अहिले अब असारको महिना सम्पन्न भइरहेछन्। तर एकातिर अब बाढी आइरहेछ, अर्कोतिर पहिरो आइरहेछ र बाढीले गर्दाखेरि त्यस्ता विकास योजनाहरू त्यो बालुवामा पानी हाले जस्तो मैले महसुस गरिरहेछौँ। र यसलाई स्थानीय सरकारले किन समयमा सक्नुपर्ने र समयमा किन सक्न सकिराखेको छैन र यतातिर स्थानीय सरकारले यदि विशेष किसिमले ध्यान दिने हो र अहिले जुन स्थानीय सरकारले बजेट प्रस्तुत गरेको छ त्यो बजेटलाई जुन योजनाहरूमा सरकारले विनियोजित गरेको छ, जुन गौरवशाली स्थानीय योजनाहरू छन् र केही योजनाहरू अल्पकालीन छन्, केही योजनाहरू दीर्घकालीन छन् र ती योजनाहरूलाई कसरी समयमा समापन गर्ने र कसरी त्यो योजनाहरूमा भ्रष्टाचारमा कमी गर्ने र एकदमै पारदर्शिताका साथ ती योजनाहरू सञ्चालन गर्ने त्यतातिर स्थानीय सरकारले पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसरी के भइरहेछ भन्दाखेरि अहिले अब स्थानीय सरकारले पनि वास्तवमा कुनै पनि योजना एउटा किसिमको प्लानिङ हो। प्लानिङ गर्नु स्थानीय सरकारको
अथवा दीर्घकालीन होस् अथवा अल्पकालीन प्लानिङ गर्नु सरकारको राम्रो उद्देश्य हो। त्यो हामीले प्लानिङ गर्नु पनि पर्ने हुन्छ, किनकि त्यसले एउटा त्यसमा निश्चित उद्देश्यहरू हुन्छन् र त्यो उद्देश्यहरू प्राप्ति गर्नका निम्ति निश्चित लक्ष्यहरूको त्यसमा किटान गरिएको हुन्छ र त्यो लक्ष्य प्राप्ति गर्नको निम्ति स्थानीय सरकार अहिले कटिबद्ध छ, कटिबद्ध छौँ पनि भनिरहेछ। तर के छ भन्दाखेरि समयमा ती योजनाहरू जसरी समापन हुनुपर्ने त्यो भइरहेछ र त्यसले गर्दाखेरि कता कता मलाई लागिरहेछ जुन वास्तवमा इभ्यालुएसन हुनुपर्ने हो त्यसको मोनिटरिङ हुनुपर्ने हो र त्यो इभ्यालुएसन र मोनिटरिङ नभइदिँदाखेरि भ्रष्टाचारमा पनि केही व्यापक रूपमा वृद्धि भएको जस्तो मैले महसुस गरेको छु र यसलाई रोक्नको निम्ति स्थानीय सरकारले पारदर्शितापूर्ण तरिकाले र जनताको सहभागी हुने किसिमले त्यस्ता कार्यक्रमहरू यदि सञ्चालन गर्ने हो भने हामी केही यस्ता जुन भ्रष्टाचारहरू भइरहेछन्, ढिलासुस्ती जुन भइरहेछ, ती योजनामा त्यस्ता भ्रष्टाचारलाई हामी के हदसम्म नियन्त्रण गर्न सक्छौँ, ढिलासुस्तीलाई नियन्त्रण गर्न सक्छौँ र जनतालाई चाहेको जुन विकास छ त्यो विकास अपेक्षाकृत रूपमा हामीले हासिल गर्न सक्छौँ भन्ने मलाई लागिरहेछ। तर त्यतातिर अब बजेट त प्रस्तुत भयो, नीति तथा कार्यक्रम त प्रस्तुत भयो, तर सरकारले अथवा स्थानीय सरकारले त्यतातिर कति ध्यान दिन सक्छ त्यसलाई हेर्न बाँकी छ। होइन भने विगतमा जसरी बजेट आए, नीति तथा कार्यक्रमहरू आए, त्यसरी नै अहिले पनि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भयो र भोलि यो वर्ष पनि समाप्त हुन्छ, अर्को वर्ष आउँछ, अर्को वर्षमा पनि त्यस्तै नयाँ नयाँ ट्रेडिसनल वे अनुसार बजेट प्रस्तुत हुन्छ र जनताले जुन वास्तवमा विकासको आशा गरेका हुन्छन्, जुन जनमुखी विकास हुन्छ त्यो जनमुखी विकास हामीले अपेक्षाकृत रूपमा प्राप्त गर्न नसक्ने स्थिति मैले देखेको छु। एउटा सरकारी क्षेत्र, एउटा निजी क्षेत्र र सहकारी क्षेत्र र अहिले स्थानीय सरकारको यदि बजेट हेर्ने हो भने यो तीनै क्षेत्रलाई सरकारले समेट्ने किसिमले आफ्नो नीति तथा कार्यक्रमहरू र बजेट प्रस्तुत गरेको छ र अहिले वास्तवमा भन्ने हो भने जुन सङ्घीय सरकारको बजेट प्रस्तुत भयो त्यो सङ्घीय सरकारको बजेटमा निजी क्षेत्र वास्तवमा धेरै खुसी भएका छन्, किनकि निजी क्षेत्रलाई व्यापक रूपमा सङ्घीय सरकारको बजेटले समेट्ने प्रयास गरेको छ र त्यही अनुरूप प्रदेश सरकार र स्थानीय सरकारले पनि निजी क्षेत्रलाई समेट्ने प्रयास गरेको छ। तर निजी क्षेत्रका जुन अपेक्षाहरू छन् त्यो अपेक्षालाई भोलि यहाँको स्थानीय सरकारले अहिले नीति तथा कार्यक्रम अथवा बजेटमा त्यसलाई समावेश गर्दैमा निजी क्षेत्रका सम्पूर्ण अपेक्षाहरू पुरा हुन सक्छन् भन्ने त्यो सम्भव हुँदैन। त्यसले के छ भन्दाखेरि यहाँका निजी क्षेत्र अब उत्पादनमुखी, अब हाम्रो यहाँ वास्तवमा भन्ने हो भने सुदूरपश्चिमको यदि हामीले कुरा गर्ने हो भने यहाँ ठुल्ठुला त्यस्ता उद्योग धन्दाहरू हामीले स्थापना गर्न सकिराखेका छैनौँ र सानातिना होइन साना मजला किसिमका उद्योग धन्दाहरू केही जति व्यापक रूपमा हुनुपर्ने हो त्यो व्यापक रूपमा अहिले पनि सुदूरपश्चिम सरकारले अथवा यहाँका जनताले त्यस्ता उद्योगहरू स्थापना गर्न सकिरहेको छैन र छेलामा अहिले औद्योगिक क्षेत्र स्थापना को चर्चा चलिरहेछ र त्यसको निम्ति त्यहाँ अब जग्गा छुट्याइसकेको छ। तर अब जग्गा छुट्याउनेमा त्यहाँ औद्योगिक विकास हुन्छ भन्न सकिँदैन र त्यो अब औद्योगिक क्षेत्रमा छेला जुन औद्योगिक क्षेत्र नेपाल सरकारले जुन छुट्याइसकेको छ र अब स्थानीय सरकारले त्यो औद्योगिक क्षेत्रमा कसरी स्वदेशी लगानीकर्ताहरूलाई प्रेरित गर्न सकिन्छ, कसरी स्वदेशी लगानीकर्ताहरूलाई त्यहाँ आकर्षित गर्न सकिन्छ। अब स्वदेशी लगानीकर्ताले मात्र औद्योगिक उद्योग धन्दाहरूको विकास गर्न सकिँदैन, किनकि उद्योग धन्दा विकास गर्नको निम्ति हामीले प्रशस्त मात्रामा पुँजीको आवश्यकता पर्छ र हाम्रा निजीकर्ताहरूसँग त्यस्तो पर्याप्त मात्रामा पुँजी नहुन सक्छ र त्यसको निम्ति हाम्रो स्थानीय सरकारले अब विदेशी लगानीलाई हामीले कसरी यहाँ आकर्षित गर्न सक्छौँ त्यतातिर यदि पहल गर्ने हो र यो क्षेत्रमा यदि हामीले उद्योग धन्दा निजी क्षेत्रको सहभागितामा हामीले उद्योग धन्दाहरू यदि खोल्ने हो भने अब यो सुदूरपश्चिम प्रदेशमा वास्तवमा प्रशस्त मात्रामा सम्भावनाहरू छन् र त्यो सम्भावनालाई हामीले
नीति तथा अब कार्यक्रमहरू हेर्दाखेरि आफ्नो वडा आफै बनाऊ हैन, एक वडा एक उत्पादन, एक वडा एक सामुदायिक स्वास्थ्य जस्ता धेरै राम्रा कार्यक्रमहरू अहिले स्थानीय सरकारले ल्याएको छ र त्यसलाई अब कार्यक्रम ल्याएर मात्र त्यो सम्भव हुँदैन र वास्तवमा अब एक वडा हैन एक उत्पादन, एक वडा एक सामुदायिक स्वास्थ्य चौकी भनेर जुन सरकारले कार्यक्रम ल्याएको छ स्थानीय सरकारले, अब त्यसलाई त्यसको सीमाबद्ध गरिदिएको भए त्यो अति उत्तम हुन जान्थ्यो। तर कार्यक्रममा, नीति तथा कार्यक्रममा त्यस्ता एकदमै जन अपेक्षा अथवा जनतालाई खुसी गर्ने कार्यक्रम त सरकारले ल्याएको छ स्थानीय सरकारले, तर अब त्यो कति सम्भव छ है? अब त्यो सम्भव कति छ, यहाँनिर प्रश्न आउँछ कि अब सम्भव नभएको पनि होइन, किनकि वास्तवमा अब यदि हामी अब यहाँको स्थानीय सरकार हामी बेतपुर नगरपालिका, भिन्न नगरपालिका अथवा झलारी नगर, शुक्लाभाटा नगरपालिका, दोधरा चाँदेल नगरपालिका हेर्ने हो भने यहाँ अब के छ भन्दाखेरि यो फर्टाइल ल्यान्ड छ, यहाँको कृषियोग्य जुन भूमि छ त्यो एकदमै उर्वर भूमि छ। तर समस्या के छ भन्दाखेरि कुन क्षेत्रको भूमिमा हामीले कुन वस्तु उत्पादन गर्न सक्छौँ, कुन वस्तुको उत्पादनमुखी हुन सक्छ भनेर अहिलेसम्म हामीले पहिचान गर्न सकेका छैनौँ। र यसरी अब पहिलो प्राथमिकता त हामीले कुन क्षेत्रको भूमि, त्यहाँको माटो कस्तो किसिमको छ हैन, त्यसको प्रवृत्तिलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ, त्यसमा हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ र अनुसन्धान गरिसकेपछि त्यो माटोमा हामी कुन किसिमको बाली हामी उत्पादन गर्न सक्छौँ त्यो कुरालाई यदि पहिचान गर्न सक्ने हो र त्यही अनुरूप स्थानीय सरकारले आफ्ना पाइलाहरू अघि बढाउने हो भने निश्चित रूपले हामी हैन एक वडा एक उत्पादनको जुन अहिले स्थानीय सरकारले जुन त्यो नारा अघि बोकेको छ त्यो नारालाई हामी आत्मसात गर्न सक्छौँ। तर अब त्यो खाली नीति तथा कार्यक्रममा ल्याएर हुँदैन र पहिलो कुरा हामीले त्यो क्षेत्रको पहिचान गर्ने र त्यो क्षेत्रको पहिचान गरिसकेर हामीले त्यही अनुसार यदि उत्पादन गर्ने हो भने त्यो सम्भव हुन्छ, सम्भव नहुने पनि होइन। अहिले धेरै क्षेत्रमा हामी अब यदि हामी सुदूरपश्चिमको अहिले कुरा गर्ने हो भने धेरै क्षेत्रमा हामी आत्मनिर्भर भइसकेका छौँ। जस्ता हामीले मत्स्यको कुरा गर्ने हो भने हामी मत्स्य उत्पादनमा, माछा उत्पादनमा हामी आत्मनिर्भर भइसकेका छौँ सुदूरपश्चिम। अन्डा उत्पादनको कुरा गर्ने हो भने अन्डा उत्पादनमा सुदूरपश्चिम आत्मनिर्भर भइसकेको छ र त्यस्तै अब हैन मासुको उत्पादनमा यदि हेर्ने हो भने ब्रोइलर कुखुराहरूको यदि हेर्ने हो भने हामी त्यसमा आत्मनिर्भर भइसकेका छौँ। यदि दुधको कुरा गर्ने हो भने त्यसमा हामी आत्मनिर्भर भइसकेका छौँ। केरा खेतीको यदि कुरा गर्ने हो भने त्यसमा हामी आत्मनिर्भर भइसकेका छौँ र अझ त्यस्ता धेरै क्षेत्रहरू छन् जसमा सुदूरपश्चिम आत्मनिर्भर हुन सक्छ र त्यो आत्मनिर्भरताको निम्ति जुन अहिले स्थानीय सरकारले एउटा वडा एउटा उत्पादन जुन कार्यक्रम ल्याएको छ त्यसलाई वास्तवमा सही तरिकाले यदि स्थानीय सरकारले यदि लागू गर्न सक्ने हो भने त्यो सम्भव हुन्छ। तर त्यसको निम्ति के छ भन्दाखेरि पहिलो कुरा हामीले कुन वडामा कस्तो किसिमको माटो छ त्यसको पहिचान गर्ने, अनुसन्धान गर्ने, कृषि विज्ञहरू हामीले त्यहाँ खटाउने हैन। त्यो माटोको पहिचान गरिसकेपछि अनि त्यो माटोमा यस्तो किसिमको हामीले उत्पादन गर्न सकिन्छ र त्यो उत्पादन वास्तवमा उत्पादनमुखी यदि हुन्छ, किनकि अहिले के भइरहेछन् भन्दाखेरि कृषकहरूले उत्पादन गरिरहेछन्, किनकि अब लगभग हाम्रो पहिलो महाकाली फेज सिँचाइको कार्यक्रमले गर्दाखेरि धेरै क्षेत्र हाम्रो यहाँ सिंचित छ र दोस्रो फेज महाकाली सिँचाइ आयोजना पनि लगभग कार्यान्वयनको स्थितिमा छ र पहिलो कुरा स्थानीय सरकारले त्यो हाम्रो जुन दोस्रो फेज जुन महाकाली सिँचाइ आयोजना छ त्यसलाई पूर्ण रूपले कसरी सम्पन्न गर्न सकिन्छ र त्यतातिर यदि ध्यान दिने हो भने लगभग त्यसपछि कञ्चनपुरको सबै क्षेत्र लगभग सिंचित अवस्थामा, त्यो तराई क्षेत्र जुन छ त्यो सिंचित अवस्थामा पुग्ने सम्भावना छ र यसरी अब तराई क्षेत्रको सबै क्षेत्र यदि सिंचित अवस्थामा यदि पुग्छ भने त्यस्तो अवस्थामा हामी निश्चित रूपले कृषिका धेरै क्षेत्रहरूमा हामी आत्मनिर्भर हुन सक्छौँ र त्यतातिर सरकारले पहिलो कुरा सिँचाइ र त्यसपछि माटोको पहिचान गरेर त्यही अनुरूप आफ्नो कार्यक्रमहरू यदि स्थानीय सरकारले सञ्चालन गर्ने हो भने हामी सक्षम हुन सक्छौँ र कृषिमा हामी आत्मनिर्भर हुन सक्छौँ। वास्तवमा के छ भन्दाखेरि समन्वय भन्ने कुरा अति आवश्यक हुन्छ। अहिले 3 तहका सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र स्थानीय सरकारको यदि हामीले कुरा गर्ने हो भने स्थानीय सरकारलाई एकातिर सङ्घीय सरकारले सहयोग गरेको हुन्छ, अर्कोतिर प्रदेश सरकारले सहयोग गरेको हुन्छ र स्थानीय तहमा पनि यदि हेर्ने हो भने धेरै स्थानीय तहहरू छ र स्थानीय तहहरूको सीमा एक आपसमा जोडिएको छ, नदीनालाहरू एक आपसमा जोडिएका छन्, यहाँका जुन प्राकृतिक सम्पदाहरू छन् त्यो एक आपसमा निर्भर गर्छ।
तसर्थ के छ भन्दाखेरि प्रत्येक तहबीच समन्वय हुनुपर्ने नितान्त आवश्यक हुन्छ। तर अहिले नेपालमा के छ, सबभन्दा ठुलो विडम्बना के छ भन्दाखेरि समन्वयको अभाव छ। आज सङ्घीय सरकार र प्रदेश सरकार बीच समन्वय हुन सकिराखेको छैन, प्रदेश सरकार र स्थानीय तहबीच समन्वय हुन सकिरहेको छैन। त्यसरी गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबीच जुन सहज रूपमा समन्वय हुनुपर्ने हो र यहाँका जति पनि स्थानीय तह छन् त्यो स्थानीय तहबीच जुन किसिमको समन्वय हुनुपर्ने हो त्यो समन्वयको एकदमै अभाव छ। र यदि समन्वय फेलियर हुन्छ, समन्वय यदि फेलियर हुन्छ भने त्यहाँ विकास सम्भव हुन सक्दैन। र हाम्रो देशको सबभन्दा ठुलो विडम्बना भनेको अहिले समन्वयको फेलियर। किनकि समन्वय फेलियर भयो भने अहिले कुनै पनि स्थानीय सरकारले मैले हेर्दाखेरि एक आपसमा समन्वय गरेकै छ। किनकि जब समन्वय हुन्छ त्यहाँ सम्पूरक लगानीहरू एक आपसमा सँगै जान्छ र जब सम्पूरक लगानीहरू समन्वयको माध्यमबाट एक आपसमा समानान्तर रूपले जब अगाडि बढ्छन् त्यहाँनिर प्रत्येक स्थानीय तहको विकास सम्भव हुन्छ। किनकि एउटाको लगानी अर्को स्थानीय तहको लगानीमा निर्भर गर्छ, अर्को स्थानीय तहको लगानी अर्को स्थानीय तहको लगानीमा निर्भर गर्छ। र यसले गर्दाखेरि के हुन्छ भने यदि समन्वयित किसिमले प्रत्येक स्थानीय क्षेत्रले यदि लगानी गर्ने हो भने त्यसले मल्टिप्लायर इफेक्ट परेर जान्छ, जसलाई हामी गुणात्मक प्रभाव भन्छ। र त्यो गुणात्मक एक क्षेत्रको लगानीले अर्को क्षेत्रमा गुणात्मक प्रभाव पर्दाखेरि त्यहाँ धेरै क्षेत्रको विकास हुने सम्भावना हुन्छ। तर हाम्रो स्थानीय तह मात्र के भनौँ होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा यो समन्वयको जुन अभाव छ र यो समन्वयको अभाव हुँदाखेरि जुन विकास योजनाले जुन तीव्र गतिमा अब स्थानीय सरकारले नारा लगाइरहेछ, तीव्र गतिको आर्थिक विकास भनिरहेछ, सङ्घीय सरकारले त्यो भनिरहेछ, तर समन्वयको अभावको कारणले गर्दाखेरि जुन तीव्र रूपको आर्थिक वृद्धि, तीव्र रूपको जुन आर्थिक विकास हुनुपर्ने हो त्यो विकास हुन सकिराखेको छैन।